सो अहिले चाहिँ हामी करेन्टली स्टल नम्बर 36 छौँ। हजुरहरूको स्कुलको नाम के हो? रोजमेरा एउटा बोर्डिङ स्कुल। वाट्स द नेम अफ यर प्रोजेक्ट? हाम्रो चाहिँ मोडल अफ केबल कार अनि मङ्की गन। तिमीहरूको प्रोजेक्टको आउटकम प्रोसिडियर के एक्सप्लेन गरिदियो? हामीले सबै लोकल रिसोर्सेस युज गरेर बनाएको हो, अनि यो चाहिँ धेरै कस्टली पनि छैन, अनि यसलाई हामीले लो कस्टमै बनाउन सकिन्छ। अनि हामीले यसमा चाहिँ दुईवटा, एउटा हामीले यो मङ्की गन चाहिँ पिभिसी पाइपहरू युज गरेर बनाएको हो स, अनि यसमा हामीले 1 इन्चको पाइप रिड्युसर अनि 2 इन्चको पाइप युज गरेको छौँ। यसमा हामीले रियाक्सन गर्छौँ, त्यो चाहिँ क्याल्सियम कार्बाइड र वाटर हालेर हामीले के अरे एसिटाइलिन ग्यास प्रड्युस गर्छ। त्यो ग्यास चाहिँ हाइली फ्लेमेबल हुन्छ, अनि त्यो हाइली फ्लेमेबल हुनाले त्यो इग्नाइट, हामीले यो लाइटरले इग्नाइट गर्यो भने चाहिँ यो साउन्ड प्रड्युस गर्छ। अनि केबल कारको चाहिँ उहाँहरूले सोध्नु। सो यो चाहिँ मोडल अफ केबल कार हो। हाम्रो यो पुरै मोडल अफ केबल कार चाहिँ कसरी घुम्छ भनेर डेमोन्स्ट्रेट गर्न बनाएको हो। सो यो पुरै केबल कार चाहिँ यो एउटा मोटरले चलेको छ। जब यो मोटरले यो माथिको व्हील घुमाउँछ, व्हीलको इनर्जीले यो रोप र माथिको व्हील पनि घुम्छ, र यसमा एट्याच भएको केबल कार्सहरू पनि मुभ गर्छ। रियरवाला केबल कारमा चाहिँ यो मोटर ठुलो हुन्छ र व्हील्सहरू ठुलो भएर केबल कार्सहरूको कारको नम्बर नै ठुलो हुन्छ। अनि रोपहरू मेटल एल्युमिनियमको हुन्छ भने हामीले चाहिँ नाइलनको रोप युज गरेको छ। अनि पछि इट वर्क्स इन सर्कुलर मोसन यताबाट, अनि पछि यताबाट चेन्ज हुँदा चाहिँ लिनियर मोसनमा चेन्ज हुन्छ। अनि पछि देयर आर अन्टिल नाउ देयर आर 6 केबल कार इन नेपाल, एन्ड वान अफ द लङ्गेस्ट केबल कार इज लोकेटेड एट मनकामना। सो तपाईँहरू यो साउथ एसियन स्टेट कलेजमा आफ्नो प्रोजेक्ट लिएर आउनुभएको छ, यहाँको इन्भाइरोमेन्ट हस्पिटालिटी कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो। Thank you.